गाइज सम्पूर्णलाई नमस्ते। म श्रीमाकी मगर अनि म चाहिँ आज गाउँमा म काट्नलाई आएको। मामा श्री हुनुहुन्छ। खै मामा हेर्न मिल्छ के अरे है? ओके खाले नि है खै। आहा यता लोकल मह चाहिँ आधुनिक घरमा रहेछ यो। सेरना मौरी चाहिँ आधुनिक घरमा। यसो छुट्टै छुट्टै साइकल मामा। त्यहाँ मछाम क्या डोन्छ फेर रना रना दिन सोच जाए क्या फेर हिला मका ल्याउँछ त नि मचम खाना ल्याएछ बाबा इस चमचम पहिलोचोटि अहिले के हो मामा इसे इसे खाना सेकेन्ड चोटि ए हाम्रो मामा यता हुनुहुन्छ देख्न सक्नुहुन्छ। यस्तो खतरा लोकल मह हो। कुन मह अरे मामा यो? कुन मौरी? सेरना मौरी। ए मौरीको नि धेरै प्रजाति हुँदो रहेछ क्या हो। मैले त के नि जान्दिनँ यसको बारेमा। अन्त एउटा मौरी नबसिकन यो हो नि त आधुनिक स्टाइल भनेको। फेरि यसमा नै हाल्ने सुरु गर्छन् पछि। यसमा छैन क्या हो आमा? त्यसमा छैन। घारै घार छ नि त तल माथि पुरै उता पनि सबै। यहाँ त अर्कै खाले हो क्या हो मामा? यो पुट्का मौरी। पुड्का मौरी हो। ओहो हेर्न मिल्छ नि मामा एकचोटि। यी क्यान सिकाइज है हेर्नुलाई यस्तो खतरावाला पुड्का मौरी। अर्को नि छ मामा यही मात्रै हो कि के हो? त्यो मात्र हो। त्यो भक्का अस्ति त्यही मात्र हो। ए ल चाहिँ त्यो उयो खाइदिएछ। ए ल खत्तु दामी। मैले यो मोबाइलमा मात्र देखेको थिएँ, आज चाहिँ प्रत्यक्ष रूपमा देख्न पाएँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यता यहाँनिर हेर्न सक्नुहुन्छ यहाँभित्र यस्तो छ। देख्नुभयो होला नि यहाँ तलतिर पुरै यहाँ पुरै यो आधुनिक है। हाम्रो यो जति पनि केराबारी छ यहाँ सबै तल माथि अमिलो बोटमा पुरै मामाले जे होस् गर्नु नखाए। गाउँमै लोकल मह खान मन लाग्छ भने तपाईँहरू त गाउँमा आउनु होला। हाम्रो गाउँमा त मामासँग कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। मामाको फोन नम्बर भन्नु न। 98 467 23 947। उहाँलाई यो नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। एकदम लोकल एकदम अर्ग्यानिक तपाईँको के अरे तपाईँकै आँखा अगाडि यसरी प्रत्यक्ष रूपमा मौरी काटेर दिनुहुन्छ मामाले। हेर्नु त महै मह छ यो हो नि त शैली। यहाँ तल नि छ। यो चाहिँ पुरानो रहेछ क्या हो? यहाँ यसमा चाहिँ यो मौरीहरू बस्नलाई होला बिचराहरू जे होस्। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ नि घरै छ। जताततै हाम्रो मामाले जे होस् गर्नु भएको। यहाँ दुई तले छ। यहाँ यसमा दुई तले भयो। पुरै उतापट्टि छ उता मुडेको लाग्छ यहाँकै गाइस हेर्नु त यो मुड्यो होला यहीँ छ। तपाईँहरूलाई के अरे यहाँ मौरी भएकै ठाउँमा भित्रको उसम्म देखाइदिन्छ है हेर्नु होला। त्यही ए अलिक नदेखिने रहेछ कि फेरि टक्क टोक्न पनि सक्छ क्या मलाई। फेरि यो चाहिँ किन गरेको होला तपाईँलाई थाहा छ? यो थाहा छ भने कमेन्ट गर्नु होला है गाइज है। यो किन यसरी यो जालीले बेरेर राखेको हुन्छ भनेर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यहाँ हेर्नु त अमिलोको बोटमा यो अमिलो हो के अरे यो अमिलो नै हो। अमिलोको बोटमा अमिलो मरेर रहेछ क्या अहिले यसपालि।
भित्र कस्तो अमिलो फल्थ्यो यहाँ उहाँको यहाँ मात्र नभइकन त माथि हामीले अब खै हाम्रो भाषामा चाहिँ के खन्चक्रो के समथिङ भन्थ्यो त्यो डाँडातिर चाहिँ के अरे घरतिर त बारीतिर नि छ क्या उहाँको आफ्नै त नराम्ररी गर्नु भएको रक्सी पार्ने ए यहाँ ओहो कफी रहेछ यहाँ हाम्रो गाउँमा चाहिँ कफी नै हुन्छ क्या मामाले प्रुफ देखाइदिनु भएको क्या कफीको यहाँ दाना लाएर रहेछ है क्यान चाहिँ पुरै फुल आहा 1 2 3 4 चार बोट रहेछ नभएर यहाँ घर गइराख्दै कोपिला कृषि तथा पशुपक्षी पशु फार्म रे ठिक छ हाम्रो मामाले जे होस् गर्छ ए पुरै अब जताततै नभएर यहाँ अमिलो नि छ फुलिरहेको छ फुल्ला फल्ला यहाँ नभएर त्यो मात्र नभइकन यहाँ के छ अन्त कागती ए लौ मल्टिपल रहेछ यहाँ त क्यान्सी हेर्ने ड्रागन फ्रुट छ यहाँ कागतीमा ड्रागन फ्रुट्स यो चाहिँ काट्नु पर्यो रहेछ मामा यो कुइना लाएर रहेछ त्यो पनि कुइना लाएर चाहिँ यो ट्रिम गरिदिनु होला घारहरू पनि तपाईँहरूले काठे घार चाहियो भने मामालाई सम्पर्क गरेर आउन सक्नुहुन्छ यहाँ मिल्ने छ हाम्रो बाबाको पुरै हेर्नु त ड्रागन फ्रुट्स माथिबाट यस्तो अन्त है कृषि भनेको यसरी गर्नुपर्छ कि कृषि हेर्नु यहाँ छ हाम्रो आएको जताततै हेर्नु होला पुरै आधुनिक स्टाइलमा काठे घरलाई नै आधुनिक स्टाइलमा यसरी टक्क यहाँ चापी लगाउने यसरी चापी लगायो भने यहाँबाट चाहिँ उसले के भन्छ मल्सापहरूले निकालेर खान्न है हेर्नु होला कत्रो छ काठे घर यहाँबाट त लगभग कति जति निस्किन्छ मामा यहाँबाट 3 पाठी ओहो 7 8 है 7 कि 8 माना चाहिँ 24 माना निस्किन्छ र यहाँबाट तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ पुरै फार्मै घुमाइदिन्छ कि यो के हो बाबा यो यहाँ जुनार ए एभोकाडो ल ठिक छ यहाँ नि हेर्न सक्नुहुन्छ यता पानी हाम्रो पुरै बारीमै यो एभोकाडो भयो यो मौसम भयो हाम्रो यहाँ कागती छ मामाले गर्नुभएको भने यहाँ हेर्न सक्नुहुन्छ यो फल फलेको यहाँ ए टन्नै फल लाग्यो रहेछ ए उतापट्टि छ अझै यहाँ बाजेले गर्नुभएको छ गाउँमै जे होस् हेर्न सक्नुहुन्छ मलाई टोक्न नै बेर लाग्दैन फेरि तर म नि खासै डराउने मान्छे त होइन फेरि मौरी देखेर यहाँ हेर्न सक्नुहुन्छ यहाँ पनि छ यो चाहिँ आधुनिक यो चाहिँ एकदम स्टाइलले बनाएको हो यो मैले यो बनाउने बेला चाहिँ मैले देखाएको थिएँ अनि हेर्न सक्नुहुन्छ यहाँ छ एभोकाडो त्यहाँ मस्त फले कति अब यो खाने भए चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ जताततै है हाम्रो मामाको चाहिँ अब काठे नभएर हाम्रो आधुनिक पनि छ कि यो हेर्न सक्नुहुन्छ जताततै हेर्ने यो जाली लगाएको कारण किन होला मामा मैले अघि नै भन्थेँ हो मलसबले नखाओस् नचोरोस् भनेर चाहिँ यो जाली लगाउने है गाइस हेर्न सक्नुहुन्छ खतरा छ नि होइन हाम्रो बाबाले जे होस् गर्नुभएको छ कि गाउँमै गर्नुभएको जे होस् खुसी लाग्छ यतिको देख्दाखेरि विदेश जानेलाई लगभग यहीँ बसेर नि जित्नुहुन्छ होला उहाँले अनि हाम्रो उहाँ फेरि मेरो बजाइ आफ्नै बजाइ यता हेर्नु न उहाँ मामाको वाइफ उहाँ चाहिँ मेरो आफ्नै बाजे बजाइ फेरि आफ्नै खलकै हाम्रो त खलक भन्ने हुन्छ क्या आफ्नै खलकको बजाइ हो हेर्नुहुन्छ एभोकाडो हाइट केरा यहीँ मौरी यहीँ
जुनार यहीँ अनि नभएर यो कागती यहीँ अमिलो यहीँ एभोकाडो यहीँ आँप यहीँ ए भगवान् के गर्नु सक्नु भएको ल ठिक छ है यहीँ हो अझै यो मौरी घरमा त्यो चाहिँ मैले त्यसलाई ल तपाईँहरूले चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ यो के को मामा यो टुनीको ओहो टुनी भनेपछि एकदम राम्रो भन्ने सुनिन्छ मैले सुन्दै आएको चाहिँ यो टुनीको काठ चाहिँ एकदम राम्ररी भन्ने सुनेको थियो अनि हेर्न सक्नुहुन्छ यो चाहिँ साइड साइडमा यो बारको लागि होइन टक्क लगाएर जे होस् तपाईँहरू आउन सक्नुहुन्छ चाहियो भने सम्पर्क गर्नु होला मामालाई अघि दिएको नम्बरमा हजुर तपाईँहरूले त्यो मात्र नभइकन यहाँ के अरे के को खोर्सानीको बेर्ना चाहिँ पछि उहाँलाई कहाँ लगाउने यहाँ हेर्नलाई केरा छ यहाँ ए जताततै मामाले चाहिँ होस् गर्नुभएको मामा कतिको खुसी लाग्छ तपाईँलाई यो उस गर्दाखेरि यो बिजनेस गर्दाखेरि यो काम गर्दाखेरि ठिकै छ मलाई सन्तुष्ट हुनुहुन्छ नि है नेपालमा है ठिकै छ भनेपछि तपाईँले त विदेशमा बस्ने नै लगभग जित्नुहुन्छ जित्दैन किन नजित्न अब यत्रो छ एउटैबाट 24 माना लगभग त्यो पनि थोरैमा होला थोरैमा त्यो माउरी त्यो माउ अनुसार हो त्यो चाहिँ तपाईँको कोही ठाउँमा 3 मना 4 मना कोही ठाउँमा 6-7 मना नि हुन्छ कोही ठाउँमा 2-3 मना नि हुन्छ त्यस्तै हो ल ठिक छ गाइस ठिकै छ उहाँले जे होस् नेपालमै गर्नुभएको नेपालमै बसेर धेरै मेहनत गर्नुभएको यो हामीले सानैबाट देखेर आएको पहिला त तपाईँ विदेशमा हुनुहुन्थ्यो क्या है बाजे म विदेशमा हुन्छु पहिला विदेशमा हुनुहुन्थ्यो त्यहाँबाट आएपछि उहाँले मौरीहरू तर तपाईँकोमा मौरी चाहिँ पहिल्यैबाट थियो कि है पहिला मैले थाहै थियो कि पहिल्यैबाट थियो कि पहिला काले हिजो चल्न अनि मौरी पहिला चाहिँ यो साइडमा र पछाडिपट्टि थियो क्या तपाईँको हेर्न सक्नुहुन्छ त्यस भए तपाईँहरूले चाहियो भने आउन सक्नुहुन्छ है हेर्नु यो त आधुनिक नै छ यो उसको काठेवाला छ ए माउरी चाहिँ अन्त सार्ने ए यहाँबाट अर्को गाडमा अथवा कसैले चाहियो भने यहाँबाट दिनुहुन्छ तपाईँले हो ल ठिक छ गाइस ल है तपाईँहरूलाई चाहियो भने मौरी चाहियो भने पनि आउनु होला अनि काठ चाहियो भने घर चाहियो भने पनि आउनु होला नभएर यहाँ नै छ यहाँ मैले चाहिँ अलिकति देखाएर हिँड्छ क्या मौरी होइन भित्रपट्टि चाका होइन ए मिल्छ र मामा ल खोलेर हेरौँ न है मौरी यो भित्र के छ कसो छ मलाई त टोक्दैन नि मामा टोके खासै डराउँदैन भने हेर्नलाई कति राम्रो यो हो नि त है खतरा छ जे होस् म चाहिँ हालेर हुन्छ चाका बनाउँदै रहेछ रहेछ अहिलेसम्म ठिक छ कति धेरै हुलो यहाँ त ठुलो रहेछ नभएर यहाँ यो चाहिँ तपाईँको आधुनिक हो अनि यहाँ यो हेर्न आउँदाखेरि तपाईँहरूलाई अन्त यो चाहिँ मगर भाषामा घुर्ली भनिन्छ तपाईँहरूकोमा के भनिन्छ त्यो पनि कमेन्ट गर्नु होला ठिक छ गाइस अब भने हामी अघि निकालेको महलाई अब के अरे अघि निकालेको चाकाबाट मह निकाल्ने अब हाम्रो मामाको औजार यहाँ छ है यो चाहिँ मह काट्नलाई यो चाहिँ चक्कु भइहाल्यो सेट यो चाहिँ चक्कु भइहाल्यो प्लस अब तपाईँको यो चाहिँ आगो भन्नाले धुवा है टक्क यसरी समाउने खिचिक यहाँबाट यसरी निस्किन्छ है यहाँ चाहिँ भित्र कपडा हाल्नुपर्छ क्या होइन मामा कहाँबाट कपडा छ यो खोल्न मिल्छ नि मिल्छ किन यसरी कपडा हालेर सुतीको है यो सुतीको कपडा हालेर त्यसपछि यसलाई यसरी बन्द गरेर तपाईँको यसलाई टक्क यसरी धुवा फाल्दैन धुवा यसरी धुवा निस्किन्छ त्यसपछि मौरीबाट चाहिँ मह निकाल्न सकिन्छ हेर्नलाई यस्तै खतरा छ यो हो कि असली अनि असली मह भनेको यो हो हेर्न सक्नुहुन्छ अब मामाले सानो त मामा नै हो बाजे नै हो हाम्रो मेरो जताबाट लिए नि एउटै पर्छ जताबाट लिए नि
आफ्नै हो हेर्नु म यस्तो खतरा मह छ म एउटा सुम्मामा ल सुन्छ यो है अन्त यो हो नि त असली यहाँ पनि हेर्न सक्नुहुन्छ है मह छ कि पुरै खोइ कसरी हो सेट हेर्नु होला है यस्तो होइन च्याप्प हाल्ने अब यहाँ निजार्नुहुन्छ मामाले अब बजेट टिका मह असली मह खाने भए चाहिँ हाम्रो गाउँमा आउनलाई यस्तो खतरा मह निस्किन्छ कि हेर्नु त यो हो लोकल मह है एकदम अर्ग्यानिक एकदम लोकल Nomor isi aja tuh, jaran isi aja tuh. Woi lah mail aja lagi, kawasan. Isi thal, osi gue lihat sudah sana. Oh, sama yang bidik mahal isi kau bahan lebih. हेर्न सक्नुहुन्छ यस्तो खतरा मह छ यहाँ कोनारमा छ नि बाबू के दाब बारा को तो असली मह है यो टक्क लागेर निचारेर यहाँबाट मस्तै मह निकाल्नुहुन्छ र बिक्री गरिदिनुहुन्छ आमा यसरी मह मात्रै बेच्नुहुन्छ कि त्यो चाका पनि बेच्नुहुन्छ तपाईँले चाका मैले चाहिँ चाका बेच्दैन त्यति हजुर यदि मागिहाल्यो भने चाहिँ मागिहाल्यो भने लाने त्यति बजार चाहिँ बजारमा फेरि अब त्यो चाका त्यति माउरीमा चाका चाहिँ झिक्यो भने त्यो चाका माउरीमा चाका झिक्यो भने तपाईँको माउरी चाहिँ तुरो हुन्छ त्यो ऊ हुन्छ कि फैलिन्न चाका चाहिँ राख्यो भने त्यसको माउ धेरै हुन्छ त्यहाँदेखि चाहिँ माउरी चाहिँ छिटो हुन्छ त्यहाँदेखि रानो चाहिँ धेरै भएपछि घार चाहिँ सार्न चाहिँ सजिलो भयो सजिलो हुने भयो ल चाकै चाहिँ सबै चाकै झिकेपछि त बच्चा जम्मै सन्तान झिकेपछि त माउरी त मासिने भयो हो सही कुरा ठिक छ अब टक्क हात धुन पर्यो अब यहाँ मह लागेको थियो कि हेर्न सक्नुहुन्छ मप्रिले ए यो चाहिँ के हो मामा यो के को फोटो यो रुद्रसिंह अनेक छ यहाँ मामाले अनेक गर्नु भएको त नि के पो छैन र यहाँ नभएर यहाँ केरा छ यो चाहिँ हेर्न सक्नुहुन्छ है हाम्रो मामाको उस हो यो खोइ गइराख्दै कोप्ले कृषि त थियो कसो फर्म कृषि गइराख्दै तनाउ उहाँकोमा चाहिँ यो सबै पाइन्छ है अप्रेलकोमा यसो म काठमा नहाल्थ्यो होला हजुर ल है असली मह यो हो क्या तपाईँहरूलाई चाहियो भने गइराख्दैको यो कोप्ला कृषि तथा पशु फर्ममा आउन सक्नुहुन्छ एकदम असली मामाले धेरै निकाल्नु भएको रहेछ मामा अझै यसमा क्या तपाईँको यो कोपिला यो कृषि फर्म भन्ने छ नि यसमा पुरै ट्यागै भएको होला क्या
त्यो राम्रो हुन्छ हजुर स्टिकर हजुर त्यो भयो भने तपाईँको प्रचार प्रसार हुन्छ नि त हेर्नु त मैले 1 महिना भनेको थिएँ उहाँले त 1.5-2 महिना निकालिदिनु भएको रहेछ यो देख्नुभयो म चाहिँ यसो मह खान मलाई त्यति म डर लाग्छ कि अहिलेलाई धेरै गर्मी छ म आजभोलि 2-4 दिन भयो गर्मी भयो अनि अहिले चाहिँ म यो निचारी भएको यसको खान्छु क्या थोरै त्यो पनि एकदम डर लाग्छ मलाई त्यही भएर थोरै खाइदिउँ है यो त हाम्रो बजारमा त केरा दिनु भएको छ उहाँकोमा त के पो पाइन्न र भन आमामामा उहाँकोमा त के पो पाइन्न र केरा पाइयो मह पाइयो एभोकाडो छ तपाईँको यहीँ अमिलो छ यहीँ कागती छ यहीँ रुद्रसी छ यहीँ मौसम छ मौरी 2 थरी मौरी छ यहीँ घारै यहीँ छ नभएर यहाँ मिल पनि छ है चाहिँ मिल देख्न सक्नुहुन्छ तपाईँहरूको धान मकै गहुँ के कुट्न पर्ने आउनु होला ओ बाबा हेलो आरामै इलासम्म रहेछ इलाउनु नहालेर झर्न लागेर नि म लागेर छ देख्न सक्नुहुन्छ लोकल कुखुरा आमा यसो त घाँटी खुलेर छ यता यहाँ चाहिँ आमा रहेछ एउटा बच्चा लिएर हिँडिरहेको छ यहाँ देख्न सक्नुहुन्छ अब खुट्टा हाल्नु मामा ए हजुर हिँड्या ए नै मलाई उहाँको एकदम अर्ग्यानिक मह देख्न सक्नुहुन्छ है यो चाहिँ एकदम लोकल अनि एकदम अर्ग्यानिक है यो तपाईँहरू जतिखेर चाहियो त्यतिखेर भन्न चाहिँ सकिन्न जे होस् म भएको बेला होइन त बाबा हजुर यो 2 सिजन मात्र हो ए जेठ हजुर असारसम्म पाइन्छ हजुर त्यहाँदेखि मङ्सिरमा ए ल 6 महिना 6 ज्येष्ठ ल 6 महिनाको अन्तरालमा ज्येष्ठ असार साउनसम्म होइन होइन जेठ असारसम्म पाइन्छ ज्येष्ठ असार त्यसपछि मङ्सिर र पुस होला मङ्सिर मात्रै हो ल ठिक छ ल यदि तपाईँहरूलाई चाहियो भने पहिल्यै अर्डर गरेर आउनु होला पहिल्यै फोन गरेर आउनु होला उहाँले फोन नम्बर भनिसक्नु भयो फेरि एकचोटि फोन नम्बर भन्नु त मेरो 984667 हजुर 23947 ल त्यो नम्बरमा कल गरेर तपाईँहरू आउन सक्नुहुन्छ यही नै हो यहाँ फोन नम्बर नै छ म यो पनि राखिदिने छु गाइस यति नै भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु आमा हजुर ल फेरि एउटा कुरा है हजुर तपाईँलाई यो बिजनेसबाट यो फार्मबाट यो कृषि क्रान्तिबाट तपाईँलाई कतिको सन्तुष्ट हुन्छ के कस्तो लाग्छ तपाईँलाई मलाई ठिकै छ अब के भने अब खेती किसान गर्ने घरमै चाहिँ गाउँले जीवन बिताउने अर्ग्यानिक खाने अर्ग्यानिक के सब बजारतिरबाट ल्याउने हो त्यो भन्नु पनि चामलहरू त्यही पऱ्यो यहाँ चाहिँ के हुनु के एरिया किन्नु पर्दैन त्यही हो मामाले अनेक गर्नुभएको यहाँ ल त्यही नै हो अब भने भ्लग एन्ड गर्न चाहन्छु ल मामा यहाँ आउनु ल ल यतापट्टि ल भ्लग अब यहीँ एन्ड गर्न चाहन्छौँ सबैलाई धन्यवाद भनिदिनु होला मामा होला ल के अब यस्तै छ जिन्दगी भन्ने कुरा हो कृषि गर्ने कृषि पेसा गर्ने आफूले जे जानिन्छ त्यही काम गर्ने त्यही हो मेरो भनाइ यहाँ ठिक छ ल ल थ्याङ्क यू एभ्री वान सबैलाई धेरै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु अब भने आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु अनि अर्को भ्लगमा भेट हुनेछौँ यस्तै अर्ग्यानिक भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला म होस् तपाईँहरूको प्यारो श्री माकिम मगर थ्याङ्क यू सो मच